नमस्कार, म उदय पण्डित। स्वागत छ मेरो च्यानलमा। यो भिडियोमा हामी चाहिँ एमइपी इन्जिनियरिङ भनेको के हो, खासमा यो एमइपी भनेको के हो, सो त्यसको बारेमा बुझ्छौँ। सो एमइपी इन्जिनियरिङ यो अहिले चाहिँ धेरै अब यस बिल्डिङको इन्फ्रास्ट्रक्चरतिर यो धेरै पपुलर भएको हो। सो यसको बारेमा हामी बुझ्छौँ, खासमा यो एमइपी भनेको के हो। ठिक छ, सो भिडियो सुरु गर्नुभन्दा पहिला म तपाईँहरूलाई एउटा जानकारी दिन चाहन्छु कि मैले अनलाइन ट्रेनिङ स्टार्ट गरेको छु। सो अहिले दुईवटा मोड्युल चलिरहेछ, एउटा चाहिँ हाम्रो हो इन्डस्ट्रियल इलेक्ट्रिफिकेसन ट्रेनिङ, जुन इन्डस्ट्रियल इलेक्ट्रिकल सम्बन्धी हुन्छ पुरै, यो चाहिँ 1 मन्थको कोर्स हो। अनि त्यस्तै हाम्रो चाहिँ यो इलेक्ट्रिकल डिजाइनिङ, ड्राफ्टिङ एन्ड एस्टिमेसन, यो ट्रेनिङ पनि हाम्रो 1 मन्थको। यसमा डिजाइनिङ मेन हाम्रो इलेक्ट्रिकल डिजाइनिङ फोकस हुन्छ हाम्रो बिल्डिङहरूमाथि, यो हाम्रो बिल्डिङमाथि हो यो। सो यो बिल्डिङको लागि भयो या हाउसको भनौँ। ठिक छ, सो तपाईँहरू इच्छुक हुनुहुन्छ भने यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो यो नम्बरमा भाइबर छ, इमो र वाट्सएप छ, सो गर्न सक्नुहुन्छ। अनि इमेल आइडी यो छ मेरो, सो तपाईँहरू यदि इमेलको थ्रु कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने यो इमेल हो। सो धेरै युजफुल ट्रेनिङ हो यो, सो इकोनोमिकल पनि हो अब जे होस्। सो अब सो यो जोइन गर्नुहोस्, धेरै युजफुल हो तपाईँहरूको लागि। ठिक छ, सो अब हामी सेसनतिर लागौँ, खासमा हाम्रो एमइपी इन्जिनियरिङ के हो त्योतिर लागौँ। सो पहिला बुझौँ, वाट इज एमइपी इन्जिनियरिङ, एमइपी इन्जिनियरिङ भनेको के हो। ठिक छ, सो एमइपी इन्जिनियरिङ विच इन्क्लुड्स मेकानिकल, इलेक्ट्रिकल, प्लम्बिङ सर्भिसेस फोर अ नम्बर अफ फेसिलिटिज रेन्जिङ फ्रम रेसिडेन्सियल टु कमर्सियल बिल्डिङ, सपिङ मल्स, हाउसिङ, हाउसिङ कम्पाउन्ड्स, होटल्स, रिजोर्ट्स इन्क्लुडिङ टावर्स। सो यो एमइपी एउटा इन्जिनियरिङ भनेको यो सर्भिस हो, यो बिल्डिङको एउटा सर्भिस हो, जसमा एम भनेको मेकानिकल आउँछ, मेकानिकल। यसमा जति हाम्रो एचभिएसी सम्बन्धी जति कुरा छ एसी सम्बन्धी, सो त्यस यो आउँछ यसमा मेकानिकलमा। त्यस्तै ई भनेको हाम्रो इलेक्ट्रिकल हो, सो इलेक्ट्रिकल सर्भिस, जति हाम्रो बिल्डिङमा इलेक्ट्रिकल सर्भिसहरू हुन्छ सो यो इलेक्ट्रिकल हो। अनि पी भनेको प्लम्बिङ हो, सो प्लम्बिङ रिलेटेड जति सर्भिस छ बिल्डिङमा यो प्लम्बिङ हो। त्यही भएर यो तिनवटै मिलाएर यसलाई कम्बाइन गरेर एमइपी इन्जिनियरिङ सर्भिस भनिदिएको छ। सो यो बिल्डिङको एउटा के हो, सर्भिसेस पार्ट हो। सो यो थुप्रै बिल्डिङहरूमा अब यो हुन्छ, अब नर्मल बिल्डिङदेखि लिएर यहाँ चाहिँ भनेको छ नि तपाईँको यो फ्रम रेसिडेन्सियल बिल्डिङ, सानो बिल्डिङ हाम्रो रेसिडेन्सियल बिल्डिङदेखि कमर्सियल बिल्डिङसम्म, सपिङ मल्स, यो सबैमा हाम्रो यो सर्भिसेस एमइपी सर्भिसेस एप्लाई हुन्छ। सो यो भनेको नै हाम्रो एमइपी इन्जिनियरिङ, एमइपी सर्भिसेस मेकानिकल, इलेक्ट्रिकल, प्लम्बिङ सम्बन्धी जुन इन्जिनियरिङ रिलेटेड हुन्छ त्योलाई नै भन्छ के एमइपी इन्जिनियरिङ। ठिक छ, सो अहिले धेरै युजफुल छ जहाँ अब कमर्सियल बिल्डिङ, सपिङ मल, होटलहरू, रिजोर्टहरू, त्यहाँ ठुल्ठुलो टावरहरू बनिरहेछ भने, ठुल्ठुलो बिल्डिङहरू, त्यसमा चाहिँ के हो यो एमइपी इन्जिनियरिङ धेरै इम्पोर्टेन्ट हो त्यो पनि। सो सिभिल त पहिला आइहाल्यो, आर्किटेक्चर र सिभिल, त्यसपछि यो हाम्रो धेरै इम्पोर्टेन्ट हो यो पनि एमइपी इन्जिनियरिङ। ठिक छ, सो यसमा त अब एमइपी सर्भिसेसमा के आउँछ, अघि मैले भनेको थिएँ यसमा मेकानिकल आउँछ, इलेक्ट्रिकल र प्लम्बिङ। अब मेकानिकलमा चाहिँ हाम्रो अघि मैले भनेको थिएँ तपाईँले एचभिएसी प्रायः आउँछ यसमा, एचभिएसी हिटिङ, भेन्टिलेसन एन्ड एयर कन्डिसनिङ। ठिक छ, सो यसमा चाहिँ हाम्रो के आयो, मैले अघि भनेको थिएँ एचभिएसी, सो हिटिङ, भेन्टिलेसन, एयर कन्डिसनिङ, हिटिङ एन्ड कुलिङ यसमा आउँछ। ठिक छ, सो यसको लागि यो पर्पजको लागि हामी यो यसमा युज गर्छौँ, यो सर्भिसले यो प्रोभाइड गर्छ बिल्डिङलाई यो फेसिलिटी। त्यस्तै अब इलेक्ट्रिकलतिर कुरा गर्दाखेरि यसले, इलेक्ट्रिकलको सर्भिसको कुरा गर्दाखेरि यसले चाहिँ लाइटिङ, लाइटिङ कसरी बिल्डिङमा गर्ने, पावर आउटलेट्स, एसटिएलटी लाइन, पावर डिस्ट्रिब्युसन,
अरु चाहिँ एक्स्ट्रा लो भोल्टेज को कुरा गर्दाखेरि सिस्टम को सीसीटीवी फायर अलार्म अनि पब्लिक एड्रेसिङ सिस्टम जुन हाम्रो माइकहरू हुन्छ त्यस्तो एनाउन्सिङ गर्ने स्पिकरहरू सो त्यो सबै यो के हुन्छ यो पब्लिक एड्रेसिङ सिस्टममा आउँछ अनि बिल्डिङ म्यानेजमेन्ट सिस्टम बिल्डिङलाई अटोमेट गर्ने हो भने पुरै मोनिटरिङ गर्नु भने यो बिल्डिङ म्यानेजमेन्ट सिस्टम यसमा आउँछ सो यो तपाईँको इलेक्ट्रिकल सर्भिस अन्तर्गत यो पर्यो त्यस्तै तपाईँको प्लम्बिङ सर्भिस सो प्लम्बिङ सम्बन्धी जति आयो हाम्रो जस्तै अब बिल्डिङमा वाटर ट्रिटमेन्ट प्लान्ट हुन्छ यदि र वाटर छ भने त्यसलाई पहिला के गर्नु पर्यो त्यसलाई ट्रिटमेन्ट गर्नु पर्यो त्यसमा त्यही भएर वाटर ट्रिटमेन्ट प्लान्ट आउँछ त्यसपछि कोल्ड एन्ड हट वाटर सप्लाई अब सबैतिर पुर्याउनु पर्यो भने कोल्ड र हट वाटर सप्लाई हुन्छ त्यस्तै वेस्ट वाटर ड्रेनेज सिस्टम हुन्छ वेस्ट लाइनवाला त्यस्तै रेन हार्भेस्टिङ सिस्टम हुन्छ जुन हाम्रो रेनबाट आएको पानी त्यसलाई कसरी ग्राउन्डमा रिचार्ज गर्ने या स्टोर गर्ने सो त्यो चाहिँ रेन वाटर हार्भेस्टिङ सिस्टममा आउँछ त्यस्तै वेस्ट वाटर म्यानेजमेन्ट सिस्टम यसमा अब जति वेस्टहरू निस्केको हुन्छ हाम्रो बिल्डिङबाट सो त्यसलाई कसरी अब यसलाई म्यानेजमेन्ट गर्ने सो एसटिपी प्लान्ट लगाएर सिवेज ट्रिटमेन्ट प्लान्ट लगाएर गर्ने के गरेर गर्ने सो यो सबै अनि अर्को चाहिँ हाम्रो प्लम्बिङमै आउँछ यो फायर फाइटिङ सिस्टम सो यो सबै सर्भिस के अन्तर्गत पर्छ प्लम्बिङ सो यो सबै सर्भिस तपाईँको बिल्डिङहरूमा प्रायः हुन्छ यो तिनवटै सर्भिस हुन्छ सो यो जे होस् धेरै इम्पोर्टेन्ट हो बिल्डिङको लागि यो सर्भिसेसहरू ठिक छ यस जति अब तपाईँ आर्किटेक्चर बनाइदिनु भयो बिल्डिङ ठडाइदिनु भयो तर यो सर्भिस छैन भने त्यो बिल्डिङ केही कामको छैन ठिक छ सो यो पनि उसको हार्ट नै हो यो तिनटै ठिक छ अब अर्को कुरा हो अब हामी सेपरेट कुरा बुझौँ सो मेकानिकल सर्भिसमा एचभिएसी खासमा के हो सो यसको फुल फर्म जुन छ नि एचभिएसीको एच मिन्स हिटिङ भी मिन्स भेन्टिलेसन एन्ड एसी मिन्स एयर कन्डिसनिङ सो जति हाम्रो हिटिङ एन्ड भेन्टिलेसन जति हाम्रो जुन हुन्छ नि एक्जस्ट फ्यानहरू युज गर्छौँ त्यो भित्रको जे होस् हावा निकाल्नलाई त्यस्तो अनि भित्र फ्रेस एयर दिनलाई त्यो फ्रेस एयर युनिट हामी राख्छौँ सो फ्यानहरू सो त्यो सबै सिस्टम के अन्तर्गत पर्छ यो हिटिङ एन्ड भेन्टिलेसनमा त्यस्तै तपाईँको यो भेन्टिलेसनमा पर्छ त्यस्तै तपाईँको एयर कन्डिसनिङ सो एयर कन्डिसनिङ किन युज गर्छौँ यदि हाम्रो ह्युमेन कम्फर्टको लागि बिल्डिङमा अब तपाईँ छिर्नुभयो भने यदि चिसोको आममा छ भने तपाईँलाई कस्तो हुनु पऱ्यो अलिकति कम्फर्ट जो अलिक तातो महसुस हुनु पऱ्यो सो त्यो कोजिनेस महसुस गर्नलाई के गर्छौँ एसी युज गर्छौँ एसी चाहिँ अब जे होस् अब गर्मीमा चाहिँ चिसो हुनु पऱ्यो अनि चिसोमा चाहिँ के हुनु पऱ्यो गरम हुनु पऱ्यो तातो हुनु पऱ्यो जे होस् सो यो चाहिँ दुइटै सर्भिस प्रोभाइड गर्छ ठिक छ अर्को चाहिँ हो दिस सिस्टम कन्ट्रोल्स ह्युमिडिटी ह्युमिडिटी कन्ट्रोल गर्छ टेम्परेचर कन्ट्रोल गर्छ एयर फ्लो कन्ट्रोल गर्छ एन्ड भेन्टिलेसन इनसाइड दि बिल्डिङ हेन्स ह्युमन फिल्स कम्फर्ट इनसाइड दि बिल्डिङ अब जति यो कुराहरू छ नि यो सबै यही कुराले हामीलाई जुन हुन्छ भित्र अब बिल्डिङभित्र पस्दाखेरि कस्तो अब ह्युमिडिटी अलिक बढी ह्युमिडिटी हो कि अलिक तातो भयो कि चिसो भयो त्यस्तो चाहिँ त्यो अलिकति कम्फर्ट फिल गराउनलाई सो यो सबै प्यारामिटरहरूलाई यो ह्युमिडिटी टेम्परेचर एयर फ्लो भेन्टिलेसन सो यो सबै प्यारामिटरहरू यो हाम्रो एचभिएसी अन्तर्गत पर्छ सो यसले नै के गराउँछ यदि सबै प्रोपर छ भने हाम्रो यो ह्युमेनलाई यदि बिल्डिङभित्र छ भने जो कोही त्यसलाई कम्फर्ट फिलिङ गराउँछ सो यो सर्भिस छ भने ठिक छ सो अब यसको इक्जाम्पलको यसो कुरा गर्दाखेरि यसमा के इन्क्लुड हुन्छ त्यो यसको यो एचभिएसी सिस्टममा मेकानिकल सिस्टममा यसमा चाहिँ चिलर हुन्छ जुन मेन प्लान्ट जसलाई भन्छ चिलर जसले के काम गर्छ पानीलाई तताउन र चिसाउने यसको काम हो त्यो सो यो हिटिङ र कुलिङको लागि यो युज गर्छ चिलर मेन हो त्यस्तै भिआरएफ भेरिएबल रेफ्रिजरेन्ट फ्लो सिस्टम अहिले यो पनि धेरै युजमा आएको सानो सिस्टममा त्यस्तै तपाईँको स्प्लिट एसी हाम्रो घरहरूमा प्राय यो एसी युज गरेर हुन्छ एउटा इन्डोर हुन्छ अनि एउटा आउटडोर हुन्छ
त्यस्तै एएचयू भयो, एयर ह्यान्डलिङ युनिट, यो ठुल्ठुलो बिल्डिङहरूमा यो युज हुन्छ। त्यस्तै कुलिङ टावर भयो, यो कुलिङ टावर तपाईँको यो सँगै युज भएको हुन्छ, चिलरसँगै, ठिक छ। त्यस्तै एफसियू भयो, फ्यान कोइल युनिट, यो एसी जस्तै, स्प्लिट युनिटको एसी जस्तै युनिट हो, सो यो रुमभित्र युज हुन्छ। त्यस्तै यो फ्रेस एयर युनिट्स, यदि बिल्डिङभित्र मलाई फ्रेस एयर चाहियो भने, सो त्यसको लागि हामी के फ्रेस एयर युनिट इन्स्टल गर्छौँ। सो फ्रेस एयर इन्टरिङ इन्टर गर्नलाई यहाँ के गर्छौँ, यो फ्रेस युनिट राख्छौँ यहाँ, खासमा यो फ्यान हुन्छ इनलाइन, यहाँ मोटर हुन्छ, सो त्यसले बाहिरको एम्बिएन्ट जुन एयर हुन्छ, एक्सटर्नल एयर, त्यो एयर सक गरेर अनि बिल्डिङभित्र पठाउँछ। यो अलि फिल्टरहरू राखेको हुन्छ फिल्टर गरेर, सो त्यो चाहिँ हाम्रो भयो फ्रेस एयर युनिट। त्यस्तै एक्जस्ट युनिट, भनौँ न किचनको, किचनमा त अब जस कुकिङ गर्दाखेरि त्यहाँ स्मोक्सहरू अरू अरू केहीहरू आउँछ, सो सफोकेसन धेरै हुन्छ, त्यो त्यही भएर त्यहाँबाट के गर्छ, एक्जस्ट युनिट राखिदिन्छ, त्यहाँबाट सक गरेर त्यो बाहिर फाल्छ हाम्रो यो एक्जस्ट युनिटले। सो यो सबै सिस्टमहरू केमा पर्छ, यो एचभिएसी सिस्टममा पर्छ, ठिक छ। सो यहाँ एक्जाम्पल हेर्न सक्नुहुन्छ यो फोटोको थ्रु। सो यो खासमा हो तपाईँको यो चिलर हो, यो खासमा एयर कुल्ड चिलर हो। सो यसमा चाहिँ के हुन्छ, तपाईँको कन्डेन्सर, इभापोरेटर अनि कम्प्रेसर, यो सबै यो यसमा हुन्छ, ठिक छ। सो यो एयर कुल्ड चिलर हो, यसले नै के गर्छ तपाईँको जुन पानी आएको हुन्छ यसरी यसले काम गर्छ। एउटा सिम्पली बुझौँ, यसमा के हुन्छ, यो बिल्डिङ मानौँ, यो बिल्डिङहरू छ, ठिक छ, यो बिल्डिङ हो अनि सबै फ्लोरमा यसरी मानौँ। सो यो सबै रुममा के छ, मानौँ एफसियु, फ्यान कोइल युनिट, यो एउटा सिम्पल भनौँ यो युनिट हो भित्र चाहिँ, रुमभित्र चिस्याउनलाई। सो यो युनिटमा के गर्छ यसले काम, के गर्छ, यदि मानौँ अहिले तातो यो समर सिजन हो, सो तातोको महिनामा, यो गर्मीको सिजनमा के गर्छौँ हामी यसलाई, हामीले एसीलाई केमा मोडमा अब सेट गर्छौँ, चिसोमा, सो कोल्ड मोडमा सेट गर्छौँ यसलाई, कुल मोडमा। सो कुल मोडमा यसले के गर्छ खासमा, यसमा के हुन्छ, पानी सर्कुलेट भइरहेको हुन्छ, यहाँ एउटा प्राइमरी र सेकेन्डरी पम्प हुन्छ। सो यो यति कम्प्लिकेटेड न अहिले गरौँ, बरु पछि म तपाईँले यसको उनै गरिदिन्छु, सेपरेट भिडियो यसमाथि बनाइदिन्छु यो। सो यसमा के हुन्छ खासमा, यो पानी जुन हुन्छ नि यसमा, यो इभापोरेटर हुन्छ यहाँ। सो इभापोरेटरमा के गर्छ, पानी एन्टर गर्छ जुन हाम्रो रुमबाट यसरी आएको हुन्छ, जो मानौँ यो लिभिङवाला भयो, यो पाइपहरू सबै लिभिङवाला पाइपहरू भयो, अनि यो एक्जिटवाला, यो एन्ट्रिङ भयो अनि यो लिभिङवाला पाइप हो। सो यो पाइप के गर्छ, पहिला एन्टर गर्छ यो सबैमा, सबैमा यसरी एन्टर गर्छ, छिर्छ यसरी सबै एफसियुमा, ठिक छ। अनि बल्ल के गर्छ, त्यसपछि छिरिसकेपछि त्यो सर्कुलेट भएर पानी बाहिर आउँछ। अब यसमा कसरी काम गर्छ, यसको यदि कुल मोडमा छ भने यसको इभापोरेटरले के काम गर्छ, यो पानीलाई चिस्याउने काम गर्छ। अनि यो चिस्याएको पानी यहाँ पम्प हुन्छ, खासमा प्राइमरी सेकेन्डरी पम्प हुन्छ। सो यो पानीले के गर्छ, यो चिस्याएको पानी यो के गर्छ, रुमभित्र जान्छ। अनि रुमभित्र पस्यो भने जुन जुन हाम्रो अन छ भने त्यो एफसियु, अब त्यो रुमहरूभित्र यसरी पस्यो अनि त्यो के गर्छ, त्यो रुमको जति हाम्रो, यदि अब तपाईँ कुल चाहियो भने यसलाई कुल मोडमा राख्नु भएको छ भने, जति यसको यसमा जति हिटिङ छ, त्यो हिटलाई के गर्छ यो कोल्ड वाटरले एब्जर्ब गर्छ। अनि एब्जर्ब भइसकेपछि फेरि यो के हुन्छ, अब त फेरि यहाँ चिसो भएको थियो तर एब्जर्ब गरिसकेपछि पानी के हुन्छ, फेरि यो तातो हुन्छ। सो एक्जिटबाट सबैको यो तातो यसरी गएर फेरि एन्टर गर्छ अनि इभापोरेटरमा, इभापोरेटर फेरि चिस्याउँछ, यसरी चाहिँ रिपिट भइरहेको हुन्छ यो। सो यसको काम यो हो, ठिक छ। सो यो हाम्रो एयर कुल्ड चिलर भयो, त्यस्तै हुन्छ तपाईँको वाटर कुल्ड चिलर। सो त्यसमा यसमा चाहिँ रेफ्रिजरेन्टलाई चिस्याउनलाई चाहिँ यहाँ एयरको युज गरेको छ, तर त्यहाँ चाहिँ वाटर कुल चिलरमा के हुन्छ, त्यहाँ एउटा वाटर कुलर राखिदिया हुन्छ, कुलिङ टावर।
सो त्यो कुलिङ टावरले के गर्छ, खासमा रेफ्रिजरेन्टलाई चिस्याउने काम गर्छ। त्यति मात्र फरक हो। अनि यो हो हाम्रो, खासमा यही हो हाम्रो, यो चाहिँ एयर कुल्ड चिलर भयो, यो चाहिँ वाटर कुल्ड चिलर हो। सो यसमा तपाईँको ऊ आउँछ नि आउँछ, यो कुलिङ टावर आउँछ, यस्तो हुन्छ, यो कुलिङ टावर हो, यसको काम हो तपाईँको जो चिस्याउने काम हो, ठिक छ। त्यस्तै यो भिआरएफ हो, यो चाहिँ भिआरएफ अहिले युज गरिरहेको छ। यदि स्मल सिस्टम छ भने यसमा फ्लोर फ्लोरमा हामी राखेर यसलाई सेपरेटली हामी कन्ट्रोल गर्न सक्छौँ। यसबाट अब मानौँ एउटा फ्लोरको 8-10 वटा रुममा चाहिँ यसो दिन सक्छु, यसको क्यापेसिटीहरू छन् र लेन्थ अनुसार हुन्छ यो पाइपको, कपर पाइप यसमा युज भएको हुन्छ। यो कपर पाइपमा यसमा चाहिँ रेफ्रिजरेन्ट फ्लो हुन्छ, R410 हुन्छ, R410 रेफ्रिजरेन्ट हुन्छ। सो त्यो यसमा चाहिँ फ्लो भइरहेको हुन्छ नि सबै युनिट युनिटमा, अब डक्टेबल युनिट छ भने डक्टेबलमा यसो गइरहेको हुन्छ। सो यो चाहिँ हाम्रो भिआरएफ सिस्टम हो। यसको बारेमा बरु पछि सबै वन बाई म बनाइदिन्छु पछि, सो अहिलेलाई यति मात्र बुझ्नुहोस्। अर्को चाहिँ यो हो हाम्रो एक्जस्ट युनिट, यो फ्रेस एयरको सिस्टम हो यो खासमा युनिट। त्यस्तै यो हो हाम्रो अब स्प्लिट युनिट सिस्टम, यो हामी प्राय घरमा युज गर्छौँ, यो आउटडोर युनिट भयो, यो इन्डोर युनिट हो, यो घरमा युज गर्छौँ, यो बाहिर चाहिँ युज गर्छौँ। सेम यो यस्तै हो, यसको सानो भर्जन यो भयो मानौँ। अब अर्को चाहिँ यो हो हाम्रो, यही हो हाम्रो एफसियु, यो एफसियु यही हामी युज गर्छौँ हाम्रो रुमहरूमा। यहीँबाट हाम्रो के गर्छ यसले, चिसो हावा यसले फाल्छ, यताबाट चिसो हावा फाल्छ यताबाट। अनि यहाँ हेर्न सक्नुहुन्छ यो रुम हो, यो रुममा यसरी चाहिँ यो लगाएको, यो ग्रिल हो खासमा। यहाँ यस्तै युनिट राखिदिया हुन्छ, यसमा डक्ट लगाएर यता ग्रिलतिर रुमतिर यसो फालिदिया हुन्छ। एउटा सप्लाई हुन्छ, एउटा रिटर्न हुन्छ, ठिक छ। चिसो हावा फाल्छ अनि तातो हावा यताबाट जे होस् अलि जुन हुन्छ त्यसलाई सर्कुलेट गरेर आउँछ। त्यो होटलहरूमा प्राय यो युज भएको हुन्छ, ठिक छ। अब त्यस्तै इलेक्ट्रिकल सर्भिसमा, इलेक्ट्रिकल सर्भिस कन्सिस्ट अफ पावर सप्लाई एन्ड लाइटिङ सिस्टम्स इन्क्लुडिङ 11 केभी पोल माउन्टेड सब स्टेसन, डिजी डिजल जेनेरेटर भयो, युपिएस एसटी एन्ड एलटी डिस्ट्रिब्युसन प्यानल, अर्थिङ एन्ड लाइटनिङ प्रोटेक्सन एन्ड एक्स्ट्रा लो भोल्ट सिस्टम इन द बिल्डिङ। यो सर्भिसमा के इन्क्लुड हुन्छ हाम्रो, यो सर्भिसमा तपाईँको इन्क्लुड हुने चाहिँ यो लाइटिङ सिस्टम जति छ त्यो भयो, त्यसपछि तपाईँको पावर सिस्टमहरू जति हुन्छ त्यो भयो, अनि हाम्रो जुन एउटा सब स्टेसन हुन्छ, पोल माउन्टेड सब स्टेसन 11 केभी, जुन हामी एनइएबाट माग्छौँ कुनै बिल्डिङको लागि, सो त्यसको लागि हामी 11 केभी पोल माउन्टेड सब स्टेसन लियौँ। त्यसपछि त्यहाँबाट के हुन्छ, अब डिजी पनि आउँछ हाम्रो स्ट्यान्ड बाई इमर्जेन्सी ब्याकअपको लागि, इनकेस हाम्रो एनइएको लाइन गयो भने त्यो सर्भिसमा युपिएस जुन हाम्रो क्रिटिकल इक्विपमेन्टहरू छ भने इमर्जेन्सी ब्याकअपको लागि एनी टाइम 24 आवर चाहियो भने त्यसको लागि यो इनइन्ट्रिप यो युपिएस युज गर्छौँ। अनइन्ट्रप्टेबल पावर सप्लाई सोर्स हो यो। त्यस्तै तपाईँको एचटी हाई टेन्सन एन्ड लो टेन्सन डिस्ट्रिब्युसन प्यानलहरू हुन्छ, जुन तपाईँको भिसिबी यो साइडमा भिसिबी राखेको हुन्छ भ्याकुम सर्किट ब्रेकर, अनि एलटी साइडमा तपाईँको एसिबी राखेको हुन्छ एयर सर्किट ब्रेकर। त्यस्तै अर्थिङ भयो सेफ्टीको लागि, लाइटनिङ प्रोटेक्सन जुन चट्याङबाट प्रोटेक्सनको लागि, अनि एक्स्ट्रा लो भोल्टेज सिस्टममा जति हाम्रो फायर अलार्म सिस्टम, अरू बिएमएस सिस्टमहरू सबै, अर्को चाहिँ तपाईँको पिए सिस्टम, सो यो सबै यसमा एक्स्ट्रा लो भोल्टेजमा पर्छ, यो सबै सर्भिसेसहरू छ। अब त्यस्तै मैले एक्स्ट्रा लो भोल्टेज सिस्टमको कुरा गरेँ, यसमा फायर अलार्म सिस्टम, सिक्युरिटी जुन सिसिटिभीहरू हुन्छ त्यो भयो, पब्लिक एड्रेसिङ सिस्टम जुन एनाउन्सिङ सिस्टम हुन्छ त्यो भयो, बिल्डिङ म्यानेजमेन्ट सिस्टम यसलाई बिल्डिङलाई अटोमेट गर्ने, बिल्डिङलाई प्रोपर मोनिटरिङ एउटै ठाउँबाट गर्ने हो भने त्यो बिल्डिङ म्यानेजमेन्ट सिस्टम हो। अब यसमा के आउँछ, यसमा हेर्नुहोस्, अघि मैले भने थिएँ 11 केभी पोल माउन्टेड सब स्टेसन, सो यस्तै हुन्छ तपाईँको बिल्डिङ बाहिर या त्यो पहिला एनइएको लाइन ल्याएर अनि एलले माथि राख्छ, लाइटिङ एरेस्टर आउँछ, त्यसपछि बल्ल अब जिओएस स्विच छ भने त्यो
कनेक्ट गर्नलाई डिस्कनेक्ट गर्नलाई त्यो स्विच पछि तपाईँको डिओ फ्युजमा आउँछ, ड्रप आउट फ्युजमा आउँछ, त्यसपछि बल्ल हामी ट्रान्सफर्मरको इनपुट साइड 11 केबीको इनपुट साइडमा दिन्छौँ, अनि त्यताबाट स्टेप डाउन गरेर 415 भोल्ट त्यो गरेर बल्ल हामी बिल्डिङतिर लाउँछौँ, त्यसरी हुन्छ खासमा। तर यसमा के हुन्छ, ट्रान्सफर्मरभन्दा प्रायः हाम्रो होटलहरूमा के गर्छ या कुनै ठुल्ठुलो बिल्डिङहरूमा ट्रान्सफर्मर त्यसमाथि नै राख्दैन, त्यसलाई के गर्छ ट्रान्सफर्मरलाई अलिकति भित्र ल्याउँछ। सो त्यस्तोमा के गर्छ, डिओ फ्युजबाट तपाईँको के गर्छ, डिओ फ्युजबाट डाइरेक्ट या ट्रान्सफर्मर फ्लोरमै राखिदिया हुन्छ कतै, ठिक छ, या त कतैको कसैको आउटडोर हुन्छ कसैको इन्डोर, ट्रान्सफर्मरहरू डाइ टाइपमा छ भने इन्डोरमै राखिदिन्छ। सो त्यो ट्रान्सफर्मरभन्दा पहिला दिनुभन्दा पहिला केमा जान्छ यहाँबाट डिओ फ्युजबाट, एसटी प्यानलमा आउँछ, त्यो 11 केबीको लाइन जुन हुन्छ यहाँबाट आएको यो केबल मानौँ, यो एसटी प्यानलमा आउँछ। यस्तो एसटी प्यानल हुन्छ, भिसिबी युज गरेर हुन्छ, यो प्रोटेक्सनको लागि हो एसटी साइडको। बल्ल यसपछि मात्र के गर्छ तपाईँको ट्रान्सफर्मरलाई दिन्छ, ठिक छ, अनि ट्रान्सफर्मर पछि अब तपाईँको त्यसपछि दिने हो एटिएस प्यानललाई। सो यो एटिएस प्यानल भयो, या तपाईँको एएमएफ प्यानल पनि आउँछ, सो एटोमेटिक ट्रान्सफर स्विच, एटोमेटिक मेन फेलियर स्विच, एटोमेटिक मेन फेलियर प्यानलहरू, त्यो सबै हुन्छ। कि यसको काम मात्र के हो कि तपाईँको यदि डिजीको एनएको लाइन छ भने एनएको लाइनबाट त्यो हाम्रो बिल्डिङमा सप्लाई गर्छ, यदि त्यो छैन भने यो डिजीलाई कमान्ड दिन्छ स्टार्ट हुनलाई, अनि यो डिजीबाट बिल्डिङको जति सप्लाई छ त्यो यहाँबाट प्रोभाइड गर्छ। सो यसको काम त्यो हो। सो यहाँ डिजी चाहिँ यो इमर्जेन्सी ब्याकअपको लागि, एनएको लाइन नभएको बेलाको लागि यो लिएको हो। त्यस्तै अब यो जुन छ नि हाम्रो एटिएस या एएमएफ या सिन्क्रोनाइजेसन प्यानलबाट त्यसपछि यो एलटी प्यानलमा जान्छ, यो यहाँ एउटा एसिबी लाग्यो, सो एलटी प्यानलमा जान्छ, या डिस्ट्रिब्युसन प्यानल पनि यसलाई भन्छ, एलटी प्यानल, ठिक छ, लो टेन्सन प्यानल। यहीँबाट अब जहाँ जहाँ बिल्डिङको छ त्यो सबै फ्लोरमा यहीँबाट एसएमडिबीमा पुर्याउँछ। सो यो मानौँ यो एसएमडिबी हो। सो यो एलटी प्यानलबाट सेपरेट सेपरेट एमसिसिबी युज गर्दै आउँछ, रेटिङ अनुसार अब आफ्नो हो। सो यसलाई चाहिँ सबै फ्लोर फ्लोरमा यसबाट केबल गएको हुन्छ, अनि यो फ्लोरमा चाहिँ एसएमडिबी जुन भन्छौँ सब मेन डिस्ट्रिब्युसन बोल या फ्लोर डिबीमा यसलाई पठाइदिन्छ। त्यसपछि फ्लोर डिबीबाट यो रुम डिबीमा जान्छ। अब फ्लोर डिबी एउटा फ्लोर छ, त्यसबाट 8-10 वटा रुम छ, सो त्यसमा चाहिँ यही यो एसएमडिबीबाट यसमा जान थाल्छ, ठिक छ, यो सो सबै फ्लोर फ्लोरमा जान थाल्छ। सो यो सिम्बल एसपिएनडिबी हुन्छ। त्यस्तै अब यहाँ हेर्न सक्नुहुन्छ यो लाइटिङ गरेको, यहाँ यो एउटा लाइटिङ गराएको छ, अनि यहाँ यो पावर सकेटहरू सबै इन्स्टल यसैमा आउँछ। यो युपिएस भयो तपाईँको, त्यस्तै यो फायर अलार्म सिस्टमको यो पुरै भयो यो सिस्टम हो। सो यता चाहिँ हाम्रो यो फायर अलार्म कन्ट्रोलर भयो, त्यस्तै एमसिपी म्यानुअल कल पोइन्ट, यो स्मोक डिटेक्टर, हिट डिटेक्टरहरू हुन्छ, यो सबै डिटेक्ट गर्छ आगो लागेको बेलामा, अनि त्यसपछि यसले हुटरलाई बजाउँछ, यो हुटर भयो, ठिक छ, यो सिस्टमहरू यो हाम्रो इलेक्ट्रिकल सर्भिस अन्तर्गत पर्छ, ठिक छ। त्यस्तै अब प्लम्बिङ सर्भिस, सो प्लम्बिङ सर्भिसमा के पर्यो हाम्रो, र वाटर ट्रिटमेन्ट प्लान्ट, जति र वाटर ट्रिटमेन्ट प्लान्ट, पहिला त अब बोरिङबाट कतैबाट झिक्छौँ हामी पानी, सो त्यसलाई बरु फेरि के गर्छौँ ट्रिटमेन्ट प्लान्टमा लग्छौँ, त्यसलाई ट्रिटमेन्ट गर्छौँ, त्यस्तै अब त्यसलाई डिस्ट्रिब्युट गर्छौँ पानीलाई, हट या कोल्ड वाटरलाई सबै रुम जहाँ जहाँ छ एरियामा त्यहाँ, त्यसपछि ड्रेनेज वेस्ट वाटरहरू कसरी ड्रेनेज गर्ने त्यो सर्भिसहरू यसमा आउँछ। त्यस्तै सिवेज ट्रिटमेन्ट प्लान्ट, जुन ड्रेन वेस्ट वाटर हुन्छ त्यसलाई कसरी ट्रिटमेन्ट गर्ने त्यसको भयो, त्यस्तै रेन वाटर हार्वेस्टिङ, जुन रेनको पानीलाई कसरी ग्राउन्डमा रिचार्ज गर्ने या स्टोर गर्ने, सो त्यो भयो। अरू चाहिँ हाम्रो फायर प्रोटेक्सन सिस्टम इन द बिल्डिङ, सो यो फायर फाइटिङ सिस्टममा यो हाम्रो आउँछ, ठिक छ। सो अब प्लम्बिङ सिस्टममा पहिला के हुन्छ, हाम्रो पानी कहाँ पहिला के गर्छौँ, यो बोरबाट बोरिङ गरेर बोरवेल गरेर अनि पानी निकाल्छौँ जमिन मुनिङबाट, या त कुनै ठाउँमा यदि पानी छैन भने हामी ट्याङ्करबाट बोलाउँछौँ। तर बेस्ट के हुन्छ, अब सबैले आफ्नो बोरिङ गरे आउँछ, त्यत्रो ठुलो बिल्डिङ छ भने होटल छ भने, त्यस्तो ठुल्ठुलो होटल छ भने त्यसले त आफ्नै बोरिङ गरे आउँछ, सो त्यही भएर त्यो बोरिङ हुन्छ। त्यसपछि के हुन्छ, यो अब यो बोरिङबाट आएको पानी त्यस्तो प्योर हुँदैन,
यो पिने लायक या नुहाउने लायक त्यस्तो कुनै कुनै ठाउँमा हुन्छ, तर त्यस्तो हुँदैन। त्यो चेक गरेर बल्ल यसलाई के गर्छ, त्यो वाटर ट्रिटमेन्ट प्लान्ट त्यहाँ एस्टाब्लिस गर्छ, यो वाटरलाई के गर्छ, यसलाई ट्रिट गर्छ। अनि बल्ल चाहिँ यो ट्रिटेड वाटर चाहिँ ट्रिटेड ट्याङ्कमा हाल्छ। अनि त्यो ट्रिटेड ट्याङ्कबाट बरु फेरि पिउने पानीलाई के गर्छ, यहाँ आरओ प्लान्ट लगाउँछ, रिभर्स ओसोमेसिस जसलाई भन्छ, यो आरओ प्लान्ट लगाउँछ। यस यो ट्रिटेडबाट डाइरेक्ट हामी पिउन सक्दैनौँ यसलाई, यसबाट चाहिँ नुहाउने, यताउता गर्ने, लुगा धुने त्यो युज गर्न सक्छौँ, तर पिउनेलाई फेरि त्यो ट्रिटेड वाटरलाई आरओ प्लान्ट लगाउनु पर्छ। यो आरओ प्लान्टलाई यसले पिउने पानी बनाउँछ, यसरी फिल्टर गर्छ। त्यसपछि हाम्रो अब यो अब पानी ट्रिटेड त आयो यो पानी, तर बिल्डिङभरि मलाई डिस्ट्रिब्युट गर्नु छ भने यसले के गर्छ, अहिले हाइड्रोन्युमेटिक पम्प आएको, यो हाइड्रोन्युमेटिक पम्प हो, यो भ्याकुम, यो सिलिन्डर हो, यसले प्रेसर मेन्टेन गर्छ। अनि यता हो यसको कन्ट्रोल प्यान हो यो यसको, सो यसले काम के गर्छ, बिल्डिङमा प्रेसर मेन्टेन काम गर्छ। जहिले पनि यदि होल्ड होट या कोल्ड वाटर छ भने त्यसको के गर्छ, यो भित्र त्यो बिल्डिङमा इच फ्लोरमा जुन छ नि, यदि धाराको ठाउँमा या सावर छ त्यो ठाउँमा के गर्छ, यसले प्रेसर एनी टाइम मेन्टेन गरिरहन्छ। एउटा तपाईँ स्ट्यान्डर्ड 5 केजी पर सेन्टिमिटर स्क्वायर यो प्रेसर सेट गरिदिनु भयो भने त्यही 5 केजी पर सेन्टिमिटर स्क्वायरमा यो मेन्टेन गरिरहन्छ। कतैबाट केही युज भयो भने त्यसपछि यो मोटर चल्न थाल्छ त्यो प्रेसर मेन्टेन गर्नलाई। सो यो धेरै युजफुल हो अहिले जहाँ सबै सबै हाई राइजर बिल्डिङहरूमा, ठुल्ठुलो टावरहरू बिल्डिङहरूमा यो युज गरेको हुन्छ। त्यस्तै अब पानी अहिले अब जुन हुन्छ नि हट वाटर चाहिएको बेला, पहिला चाहिँ अब जस बोइलर युज गर्थ्यो, अहिले चाहिँ अब यो हिट पम्पहरू युज गर्न थाल्यो। यो सिमिलर हाम्रो भिआरएफ जस्तै हुन्छ, एचभिएसीको भिआरएफ, यसले पानीलाई तताउने काम गर्छ। यो पुलहरूमा पनि युज गर्छ, अहिलेको पुलहरूमा, सो पुलमा पानी तताउनलाई, सो चिसोको बेला। अनि यहाँ हेर्न सक्नुहुन्छ एउटा सिम्पल लेआउट हो, सो यो लेआउटमा हेर्न सक्नुहुन्छ। सो यसरी चाहिँ यहाँबाट के भएको, यो वाटर, यो जति ग्रिनवाला छ यो कोल्ड वाटर हो, सो कोल्ड वाटर सबैतिर तपाईँको डिस्ट्रिब्युट भएको हो। यो सबै यो बेसिनहरू सिङ्कहरूतिर हेर्न सक्नुहुन्छ, यो बेसिन सिङ्कहरूतिर सबै कोल्डवाला, टोइलेटको फ्लसमा पनि यो कोल्ड गएको, हट यो रातोवाला लाइन हो, हट वाटर पनि यो सिङ्कमा गएको, यो बेसिनतिर गएको, सो यो सबैतिर गएको। अनि ड्रेनेज भयो हाम्रो यो हाम्रो सिल्भर कलरको जस्तो, यो अलिकति त्यो सबै हाम्रो के हो, ड्रेनेज। अब जति पानी वेस्ट हुन्छ त्यो त आउनु पऱ्यो, सो त्यो ड्रेनेजको लागि यता भयो तपाईँको यो सबै यो पाइपहरू सबैको ड्रेन भएको, टोइलेटको ड्रेन भएको, यता सिङ्कहरूको, यता बेसिनको सबै पानी एउटा ठाउँमा आउँछ त्यो। अनि यो च्याम्बरतिर जान्छ नि बाहिर, अनि बल्ल यसलाई अब ट्रिटमेन्ट गर्ने हो कि डाइरेक्ट त्यो म्युनिसिपालिटीको त्यो सियोरमा, सियोर त्यो ढल हुन्छ त्यसमा ऊ गरिदिनु कनेक्ट। सो यसरी हुन्छ। अब यसमा प्लम्बिङ ड्रेनेज सिस्टमको कुरा गरौँ। मैले यसमा चाहिँ हेर्नुहोस् प्लम्बिङ ड्रेनेज सिस्टम के हुन्छ, जति अब यो तपाईँको वेस्ट स्ट्याक भयो अनि यो सोइल स्ट्याक भयो। खासमा वेस्ट भनेको के हुन्छ, तपाईँको जति हाम्रो सिङ्क या सिङ्क भयो, अरू तपाईँको सावरमा सावर गरेको त्यो भयो, अरू तपाईँको फ्लोर ट्र्यापहरू जुन फ्लोरमा यदि सफा गर्नुपर्ने छ भने त्यो पानीहरू भयो, अनि बेसिनहरूको ऊ भयो, सो त्यो सबै पानीलाई एउटा वेस्ट पाइपमा राख्छ। वेस्ट पाइप यसको छुट्टै हुन्छ, प्रायः यो स्याको युज गरे हुन्छ, तर यो डिजाइनिङमा भर पर्छ। सो 100 mmको युज गरे हुन्छ, यो पिभिसी पाइप हुन्छ यो, सो यो चाहिँ अब युज गरे हुन्छ, एउटा लाइन यसलाई छुट्टै दिइदिन्छ अनि तल बल्ल बिल्डिङको ड्रेनमा आउँछ। अर्को चाहिँ के हुन्छ, तपाईँको सोइल स्ट्याक ज मेन यो टोइलेटको ड्रेनसँग यो कनेक्टेड हुन्छ, यो टोइलेटको ड्रेनसँग कनेक्टेड हुन्छ। अनि यो अब सोइल जुन हुन्छ हाम्रो वेस्ट, ह्युमेन वेस्ट जुन त्यो चाहिँ यसबाट आउँछ। यसरी गएर यो फाइनली हाम्रो एसटिपी प्लान्टमा आउँछ, अनि एसटिपी प्लान्टले के गर्छ, यसलाई ट्रिट गर्छ, अनि यसबाट पानी चाहिँ ट्रिट गरेर, अब यो पानी ट्रिटमेन्ट गरेको एसटिपीबाट हामी यसलाई नुहाउने या खाने पर्पजलाई त्यस्तो युज गर्दैनौँ, यसलाई चाहिँ मेन हामी गार्डेनिङको लागि, गार्डेनिङ पर्पजको लागि युज गर्छौँ।
यदि कतै केही क्लिनिङ गर्नु छ आउटर एरियामा त्यसमा युज गर्छौँ, किनभने यो जति जे गरे पनि यो एसटिपीको पानी हो, सो यो युज गर्दैनौँ पिउन या नुहाउनलाई, ठिक छ। अब यो फायर फाइटिङ सिस्टम प्लम्बिङमै आउँछ, यो मेन हो। बिल्डिङमा कतै केही आगो लाग्यो भने त्यो केसमा यसले तपाईँको प्रोटेक्ट गर्छ। सो यो खासमा फायर फाइटिङ रुमको यो प्लान्ट रुम हो। यसमा चाहिँ हाम्रो 3 पम्प युज गरे हुन्छ जेनरली, एउटा जक्की पम्प हुन्छ, सो यो यहाँ हेर्न सक्नुहुन्छ, अनि यहाँ पम्प युज गरेको यो जक्की पम्प युज हुन्छ, त्यसपछि तपाईँको डिजल पम्प हुन्छ, त्यसपछि इलेक्ट्रिक पम्प हुन्छ। सो यो सबै तपाईँको जुन माथिको हाम्रो सबै फ्लोरमा तपाईँको हाइड्रेन्ट पोइन्ट हुन्छ, सो हाइड्रेन्टमा र स्प्रिङ्कलर लाइनमा गएको हुन्छ। सो इनकेस आगो आएको बेला स्प्रिङ्कलर आफै फुट्छ अनि त्यो एरियामा प्रोटेक्ट गर्छ, अनि इभेन अलार्म पनि दिन्छ यसले। सो यहाँ एउटा मैले एक्जाम्पल लिएको यो कसरी उगाएको, सो यहाँ हेर्न सक्नुहुन्छ, यो फायर ट्याङ्क भयो, यहाँ वाटर रिजर्भ। सो यहाँ फायर ट्याङ्क हुन्छ, यही ट्याङ्कबाट के गर्छ यसले, यो डिजल इन्जिन पम्प हुन्छ खासमा, अनि एउटा जक्की पम्प हुन्छ, अनि एउटा इलेक्ट्रिक पम्प हुन्छ, ठिक छ। यसको मेन खासमा के काम हो, यसको यो राइजरमा त जान्छ नि जान्छ, यसले यो जक्की पम्पको के काम हो, यसले बिल्डिङको प्रेसर मलाई 6 kg/cm² सबै ठाउँमा, यो जति हाम्रो हाइड्रेन्ट या फायर होज रिल छ त्यो सबै ठाउँमा त्यो त्यति नै प्रेसर मेन्टेन गरिराखोस् भनेर त्यो युज गर्छ। त्यस्तै यसमा 70 PSI प्राय हुन्छ उसको, हाम्रो फायर स्प्रिङ्कलरको। सो यहाँ PRV प्रेसर रिड्युसिङ भल्भ चाहिँ युज गरे हुन्छ, सो यो चाहिँ ब्रान्चहरूमा स्प्रिङ्कलरको। अब यो काम कसरी गर्छ खासमा, यो इनकेस यतातिर मानौ आगो लाग्यो, आगो लागिसकेपछि के हुन्छ, यो यसको मानौ यो 50 डिग्री या 60 डिग्री यसको हेरी हेरी हुन्छ, रातो कलरको यो हुन्छ स्प्रिङ्कलर, यसमा केमिकल हुन्छ। 50 डिग्री पुगिसकेपछि यो के हुन्छ, ब्रस्ट हुन्छ, अनि ब्रस्ट हुने बित्तिकै के हुन्छ, प्रेसर अब लस हुन थाल्छ। प्रेसर लस भयो भने यो तपाईँको के हुन्छ, जक्की पम्प त चल्छ नि चल्छ, त्यो सँगै सँगै तपाईँको यो इलेक्ट्रिक पम्प पनि चल्न थाल्छ। यो इलेक्ट्रिक पम्प चल्न थाल्यो अनि त्यतातिर जे हो आगो लागेको एरियातिर तपाईँको के हुन्छ, पानी स्प्रिङ्कलर हुन्छ, अनि झन् तपाईँको एलार्म पनि आउँछ, त्यो एरियामा गएर के कसो हो त्यो बुझ्न सक्छ। अनि यो डिजल इन्जिन पम्प किन राखेको हुन्छ खासमा, इनकेस बत्तीहरू सबै गयो भने, यो बत्तीहरू आएन भने त्यस केसमा त यो पम्प चल्दैन, त्यो केसमा यो डिजल पम्प एटोमेटिक चल्न थाल्छ, यसबाट तपाईँको के हुन्छ पानी जान थाल्छ इमर्जेन्सीको केसमा। सो यो अब धेरै ठुलो टपिक हो यो, सो मैले यसमा मात्र इन्ट्रो ब्रिफ गरेको। सो अघि मैले यो यहाँसम्म हाम्रो यो सबै यो MEP इन्जिनियरिङको सर्भिसेस थियो, ठिक छ। यो सबै MEP इन्जिनियरिङ अन्तर्गत पर्छ यो बिल्डिङको। अब अहिले जति पनि ठुल्ठुलो बिल्डिङहरू छ यो सबै 3 सर्भिस युज गर्छ नि गर्छ, तपाईँको मल होस् या कम्प्लेक्स बिल्डिङ होस् या होटल होस् रिजोर्ट्स होस् ठुल्ठुलो अफिस बिल्डिङ होस् ट्रेड टावरहरू त्यस्तो, सो यो युज गर्छ, ठिक छ। सो अघि मैले भनेको थिएँ तपाईँलाई कि ट्रेनिङ चाहिँ अहिले चलिरहेको, मैले स्टार्ट गरेको इन्डस्ट्रियल इलेक्ट्रिफिकेसन ट्रेनिङ। सो यसमा चाहिँ यसको कन्टेन्ट हेर्दाखेरि यो 1 मैले भनेको थिएँ अघि, यसको 1 यो इलेक्ट्रिकल सेफ्टी यसमा आउँछ, त्यसपछि हामी इलेक्ट्रिकल टुल्स एन्ड मेजरिङ डिभाइसेस, इन्डस्ट्रियल पावर डिस्ट्रिब्युसन सिस्टम, इन्डस्ट्रीमा कसरी पावर डिस्ट्रिब्युसन सिस्टम हुन्छ, त्यस्तै हामी स्विच गियरको बारेमा बेसिक्सदेखि नै जान्छौँ, पुस बटनदेखि MCB, RCCB, RCBO, MPCB, ACB, VCB, कन्ट्याक्टर्स, OLR, टाइमर्स, HRC फ्युज, सेलेक्टर स्विच, इन्डस्ट्रियल सकेट, यो सबै के हुन्छ यस अन्तर्गत हाम्रो आउँछ। त्यस्तै हामी मोटरको बारेमा पढ्छौँ, यसको कनेक्सनहरू जुन छ, यसमा सिङ्गल फेज 3 इभेन हाम्रो स्टेपर मोटर र सर्भो मोटरहरू सबै आउँछ यसमा। त्यस्तै यसमा DOL जुन स्टार्टर हुन्छ त्यो प्यानलको वायरिङ, पावर वायरिङ, कन्ट्रोल वायरिङ, त्यस्तै रिभर्स फरवर्ड मोटरको तपाईँको पावर वायरिङ, कन्ट्रोल वायरिङ, अनि त्यस्तै स्टार डेल्टाको पनि पावर वायरिङ, कन्ट्रोल वायरिङ, यो सबै हामी यो ट्रेनिङ अन्तर्गत सिक्छौँ। त्यस्तै हाम्रो VFD अहिले लेटेस्ट आएको तपाईँको VFD ड्राइभ हो, मोटरलाई स्टार्ट गर्ने, कन्ट्रोल गर्ने, कसरी स्पिड कन्ट्रोल गर्ने, भेरिएबल फ्रिक्वेन्सी VFD हो खासमा यो।
त्यस्तै सफ्ट स्टार्टर भयो, त्यस्तै तपाईँको रिले र त्यसको वायरिङ सबै पढ्छौँ, सबै पिनको रिलेहरू। त्यस्तै अब सेन्सरको बारेमा, मेन त सेन्सर पनि इन्डस्ट्रीमा युज हुन्छ, त्यो सबै सेन्सरको बारेमा, प्रोक्सिमिटी, फोटो इलेक्ट्रिक, अल्ट्रासोनिक, लिमिट, प्रेसर सेन्सर, लेभल सेन्सर, टेम्परेचर सेन्सर, इन्कोडर, फ्लो सेन्सर, अनि पिएलसीको बारेमा, र यसको वायरिङहरू कसरी सेन्सरसँग कनेक्ट गर्ने, कसरी आउटपुट कनेक्ट गर्ने। सो यो सबै हामी यो ट्रेनिङ मोड्युलमा सिक्छौँ। यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने यो नम्बरमा कन्ट्याक्ट गर्दा हुन्छ। सो अहिले यो ट्रेनिङ चलिरहेछ। यदि तपाईँहरू नयाँ ब्याचको लागि मैले यो गरेको, यदि केही छ भने क्युरी यो सोद्धा हुन्छ। धेरै इकोनोमिकल हो, फी पनि त्यति बढी छैन। सो कन्ट्याक्ट गर्दा हुन्छ। त्यस्तै अर्को चाहिँ हाम्रो यो अघि मैले भनेको थिएँ, अर्को मोड्युल पनि हो हामीसँग यो इलेक्ट्रिकल डिजाइनिङ, ड्राफ्टिङ एन्ड एस्टिमेसनको। अब यसको कन्टेन्ट हेर्दाखेरि तपाईँको, यसको कन्टेन्टमा हामी के चेप्टर वानदेखि स्टार्ट गराएको छ, त्यसमा बेसिक हाम्रो इलेक्ट्रिकलको बारेमा पढ्छौँ। त्यस्तो टाइप्स अफ इलेक्ट्रिसिटी के हो, ओभरभ्यू पावर सिस्टम कसरी हाम्रो बिल्डिङसम्म पावर आइपुग्छ त्यसको बारेमा, टाइप्स अफ इलेक्ट्रिक लोड, इलेक्ट्रिक डिजाइनिङको, त्यसपछि बल्ल हामी क्यालकुलेसनतिर पनि आउँछ, इन्ट्रोडक्सन टु इलेक्ट्रिक पावर, क्यालकुलेसन कसरी गर्ने इलेक्ट्रिक करेन्ट, त्यसपछि पावरको कसरी क्यालकुलेट गर्ने, सो थम रुल एउटा सर्टकट हुन्छ त्यो मेथड कसरी करेन्ट क्यालकुलेट गर्ने। चेप्टर थ्रीमा हामी त्यसको जति हाम्रो कोडहरू हुन्छ, एब्रिब्रिएसनहरू, जस्तै एसिबी मिन्स के भयो, एयर सर्किट ब्रेकर, सो त्यसको फुल फर्महरू सबै पढ्छौँ। त्यसपछि कोड र स्ट्यान्डर्ड्सहरूको त्यो हुन्छ त्यो, त्यसपछि लोड साइज अर क्यापेसिटी फर डिफ्रेन्ट इलेक्ट्रिकल इक्विपमेन्ट, हामीले लोड साइज कसरी गर्ने त्यो अनुसार, सबै इलेक्ट्रिकल इक्विपमेन्टको त्यो अनुसार त्यो हुन्छ, हाउ टु इलेक्ट्रिसिटी कसरी सेभ गर्ने त्यो आयो। त्यसपछि चेप्टर फोरमा चाहिँ हामी यसको रुल्स पढ्छौँ, इलेक्ट्रिकल डिजाइनिङ एन्ड ड्राफ्टिङको रुल्स फर डिफ्रेन्ट लेआउटको। त्यस्तै चेप्टर फाइभमा हामी चाहिँ लाइटिङको मेन फोकस गर्छौँ, यो इल्युमिनेसनको बारेमा, लाइटिङ फ्लक्स लेभल स्ट्यान्डर्ड के हो कुन कुन ठाउँको, त्यसपछि लाइटिङ डिजाइनिङ र त्यो डिजाइनिङ गरिसकेपछि त्यो लाइट कसरी प्लेसमेन्ट गर्ने अटो क्याड प्लानमा त्यो पनि सिक्छौँ यसमा। त्यसपछि हाम्रो फ्यानको कुरा आयो, सो सिलिङ फ्यानको साइजिङ, एक्जस्ट फ्यान, वाल फ्यान, सो अब त्यो डिजाइन गरिसकेपछि अटो क्याडमा कसरी प्लान गर्ने त्यो राख्ने त्यो सिक्छौँ। त्यस्तै हामी तपाईँको चेप्टर सेभेनमा चाहिँ यो पावर सकेटको बारेमा, अनि त्यो डिजाइन कसरी गर्ने, त्यो पावर सकेट फेरि कसरी अटो क्याडमा राख्ने त्यो सबै सिक्छौँ। त्यस्तै यसमा सानो एसीको पनि टपिक, एयर स्प्लिट युनिटको लागि ऊ गरिदिएको, यसमा एयर कन्डिसनिङ सिस्टमको ओभरभ्यू दिन्छौँ, अनि त्यसपछि यसलाई डिजाइनिङ के गर्ने स्प्लिट युनिटको मात्र, त्यसपछि स्प्लिट एसी कसरी प्लेसमेन्ट गर्ने अटो क्याड प्लानमा त्यो पनि सिक्छौँ। त्यसपछि अर्को चाहिँ हाम्रो यो इलेक्ट्रिक मोटरको ओभरभ्यू दिन्छ, यसमा मोटरको इन्ट्रोडक्सन। त्यसपछि बल्ल हामी टोटल कन्डक्टर लोड क्यालकुलेसन कसरी गर्ने त्यो, त्यसपछि लोड सेड्युलिङ या ब्यालेन्स, थ्री फेज डिबीको भएको भए त्यो केसमा कसरी लोड ब्यालेन्सिङ गर्ने त्यो सिकाउँछौँ, अनि डिस्ट्रिब्युसन बोर्ड कसरी सेलेक्ट गर्ने, कति वेको सेलेक्ट गर्ने त्यो चाहिँ सिकाउँछौँ। चेप्टर 11मा तपाईँको ट्रान्सफर्मरको इन्ट्रोडक्सन र यो ट्रान्सफर्मरलाई साइजिङ कति रेटिङको सेलेक्ट गर्ने त्यो सिकाउँछौँ। त्यस्तै तपाईँको चेप्टर 12मा डिजल जेनेरेटरको साइजिङ सिकाउँछौँ। त्यस्तै तपाईँको चेप्टर 13मा तपाईँको केबल साइजिङको बारेमा, केबल कसरी सेलेक्ट गर्ने त्यो पनि सिकाउँछौँ। अर्को तपाईँको यो केबल साइजिङ र त्यसको भोल्टेज ड्रप क्यालकुलेसन हुन्छ, कति भोल्टेज ड्रप केबल अनुसार त्यो सिकाउँछौँ। त्यस्तै अब सर्किट ब्रेकर कसरी सेलेक्ट गर्ने त्यसको बारेमा, त्यस्तै तपाईँको सर्ट सर्किट र ट्रिपिङ टाइम सर्किट ब्रेकर यो सबै त्यो यसमै आउँछ। अर्को चाहिँ हाम्रो युपिएसको साइजिङ कसरी गर्ने, ब्याट्रीको साइजिङ कति साइजको लगाउने त्यो सबै यो सिकाउँछु यसमा डिजाइनिङ गर्न। अरू तपाईँको चेप्टर 18मा चाहिँ यो पावर फ्याक्टरको बारेमा, सो यसमा पावर फ्याक्टर क्यापेसिटर ब्याङ्क कति साइजको लगाउने, एपिएफसी प्यानल कति साइजको लगाउने, सो त्यो सबै यसमा सिक्छौँ। त्यसपछि तपाईँको चेप्टर 19मा केबल ट्रेको साइजिङ, केबल ट्रे कति साइजको लगाउने,
अर्थिङ कतिको कन्डक्टर या साइजको त्यो लगाउने, बस बार कति साइजको लगाउने, लाइटनिङ एरेस्टर कतिवटा लगाउने, कतिवटा डाउन कन्डक्टर लगाउने, सो अर्थ फिट कतिवटा चाहियो त्यसको लागि, सो त्यो सबै यसमा सिक्छौँ। अर्को चाहिँ तपाईँको लो भोल्ट, एक्स्ट्रा लो भोल्ट सिस्टममा यसमा ओभरभ्यू मात्र जान्छौँ, सिसिटिभीको कसरी हुन्छ अनि पिए सिस्टमको कसरी हुन्छ, त्यसपछि फायर अलार्म सिस्टमको कसरी हुन्छ त्यो सिक्छौँ। अनि बल्ल चाहिँ हाम्रो सँगै सँगै हामी इलेक्ट्रिकल अटो क्याड पनि त्यसैमा आउँछ, ड्रइङ गर्दै सिक्दै यो अटो क्याड सिक्छौँ इलेक्ट्रिकल अर्को। अर्को सफ्टवेयर चाहिँ हाम्रो हुन्छ एभाइलेबल तपाईँको इट्याप। इट्यापको थ्रु हामी जति एसएलडी डिजाइन गरेको हुन्छौँ, सो डिबीहरूको पावर फ्लो सिस्टमको, त्यसको लोड फ्लो एनालाइसिस इट्याप सफ्टवेयरको थ्रु हामी सिक्छौँ। त्यस्तै सर्ट सर्किट एनालाइसिस पनि त्यसको थ्रु सिक्छौँ। त्यसपछि डाइलेक्सको बारेमा इन्ट्रोडक्सन र त्यो डाइलेक्सबाट एउटा सिम्पली कसरी डिजाइन गर्ने, हाम्रो लाइटिङ कसरी डिजाइन गर्ने कुनै सिस्टमको अटो क्याड प्लान लिएर, सो त्यो चाहिँ हामी यसमा सिक्छौँ। सो यसरी चाहिँ हाम्रो हो। अनि फाइनली हामी रेट एनालाइसिस र बिओक्यू कसरी प्रिपेरेसन गर्ने, एस्टिमेसन, त्यो कस्ट एस्टिमेसन सबै, त्यो कुनै प्रोजेक्ट जुन प्रोजेक्ट हामी गर्छौँ त्यसको चाहिँ हामी एउटा सिक्छौँ। अनि यसमा चाहिँ अब सफ्टवेयर हामी कुन कुन युज गर्छौँ, अटो क्याड, डाइलक्स फर लाइटिङ अनि इट्याप, सो यो सबै हाम्रो यो कोर्समा एभाइलेबल हुन्छ, ठिक छ। अनि एउटा बिल्डिङको, स्कुल बिल्डिङको कम्प्लिट प्रोजेक्ट हामी गर्छौँ, ठिक छ। सो तपाईँहरू यदि इच्छुक हुनुहुन्छ भने दुवै ट्रेनिङको लागि, जे होस् जुनमा इच्छुक हुनुहुन्छ भने मलाई यो कन्ट्याक्ट गर्दा हुन्छ यो नम्बरमा, ठिक छ। आशा गर्दछु कि तपाईँहरू यो एमइपी इन्जिनियरिङको बारेमा बुझ्नुभयो होला। सो यो पनि धेरै इम्पोर्टेन्ट सेक्टर हो अहिले, जहाँ तपाईँको इन्फ्रास्ट्रक्चर बढिरहेछ, बिल्डिङहरू त्यस्तो बनिरहेछ, त्यो ठाउँको लागि धेरै यो ठुलो स्कोप हो यसको पनि। सो आशा गर्दछु कि तपाईँहरू यो एमइपी इन्जिनियरिङ र हाम्रो यो कोर्सहरूको बारेमा जस बुझ्नुभयो होला। सो थ्याङ्क यू फर वाचिङ दिस भिडियो, हामी फेरि भेटौँला अर्को भिडियोमा।